सुखरूप प्रबोधज्ञ सर्वशास्त्रविशारदः एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे श्रीमद्भागवतं ख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सर्वथा कुशलस्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। भगवान का परम मंगल परम आनंदमय रस अमृतहरू रसास्वादन गर्दै हामी सुखशास्त्र श्रवण गर्दैछौँ। साक्षात भवानी शंकर गौरी शंकर प्रभुबाट कैलासमा एकान्त लाभम एकान्तमा राज गरी बक्सेर भगवान महादेव पार्वती महारानीका समीक्षमा दिव्यमय सुखशास्त्र श्रवण गराउँदै हुनुहुन्छ। किनभने यसमा मङ्गलमय जीव मात्रका प्राणी मात्रहरूलाई कल्याण गर्न सक्ने सृष्टि स्थिति प्रलयका मङ्गलमय रूप परमात्मा सर्वव्यापक रूपले वेष्टित हुनुभएको छ। यस्ता परमात्माको अमृत वैकुण्ठनाथ परमात्माका अमृत भगवान साम्ब सदा शिवदेव प्रभु पटबन्धन गरेर आँखा बन्धन गरेर एकाकार रूपले परमात्मा सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम शरशीरुहेक्षणम सहार वस्त्रम स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम। चतुर्भुज रूप परमात्माको ध्यान गर्दै हुनुहुन्छ र सुखशास्त्र सुखदेव स्वामीले भगवान महादेव प्रभु गौरी शंकर प्रभुका बीचमा भएको अमृतमय समयलाई आस्वादन गर्दै प्रभुका रसमय रस अमृतहरू सुखदेवले पनि सुगाले पनि रुखका डालामा बसेर श्रवण गरेको छ। त्यो मङ्गलमय अमृत जो कुनै बनावटी होइन, कसैले कथेको होइन र कसैद्वारा रचित पनि होइन, यो साक्षात वाङ्मय प्रतिमूर्ति भनिएको छ अथवा परमात्माको सम्पूर्ण प्रकारको सृष्टि स्थिति र प्रलयका कारक सृष्टि कारक त्यसका आधिपत्य रूप भगवान श्रीमन्नारायण नै यसको पूर्ण रूपले सर्वव्यापक भई बक्सिन्छ। त्यस्ता भगवान वासुदेव प्रभुको अमृत सुखशास्त्र श्रवण गर्नुहोस्। कस्तो छ यो भन्दाखेरिमा निगम कल्पतरोर गलितम फलम सुखमुखाद्र अमृतम द्रवसंयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिक भुवि भावुकः। रसिकहरूको प्राणधन, ज्ञानीहरूका ध्यानका अधिष्ठान रूप परमात्मा, ब्रह्मज्ञानीहरूका ब्रह्मचिन्तनको विषय, भक्तहरूका भजनका विषय, ज्ञानीहरूका ज्ञानका विषय त्यो परमात्मा हुनुहुन्छ। त्यस्तो परमात्माको अमृत बखान गरिएका अमृतहरू हजुरहरूले सुखदेवका श्रीमुखबाट श्रवण गर्नुहोस्, जसमा सारा वेदहरू, पुराणहरू, उपनिषदहरू, शास्त्रहरूबाट निकालिएको निचोड यसमा सर्वव्यापक रूपले वेष्टित भएको छ। अलिकति मात्रै श्रवण गर्ने बित्तिकै जीवको कल्याण भइहाल्दछ। त्यसो हुनाले हामीले मङ्गलाचरण भागवतको मङ्गलाचरणमा हामीले श्रवण गर्यौं नि, जन्माधस्य यतो अन्ययादितरत सारथेषु विज्ञास्वराट तेने ब्रह्महृदय आदिकवये मह्यन्ति यत्सूरयः
तेजो वारि मृदं यथा विनिमयो यत्रा त्रिसर्गो मृषा दाम्ना स्वेन सदा निरास्तकुहकं सत्यं परं धीमहि धर्मा प्रोज्जित कैस्तवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तव मंत्र वस्तु शिवदां तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परै ईश्वर सर्वोद्धृतमरुधेदिते कृतिभिः शुश्रूषुभिस्तक्षणात्। मङ्गलाचरण यस्तो प्रकारद्वारा गर्नुहुन्छ। सुतदेव महाशय 88,000 ऋषिहरूलाई श्रवण गराउनुहुन्छ। धर्म भनेको किनबेचको विषय होइन, विनिमयको विषय होइन। धर्म भनेको पृथ्वी सूर्य जस्तो चमकदार हो। प्राणीहरूका आत्मामा बसेको परमात्मालाई कुनै प्रकारको लेनदेनको विषय हुँदैन। त्यो सर्वव्यापक सर्वदा प्रकारद्वारा एक रस भइरहन्छ। विनिमयको विषय हुँदैन। विनिमयको विषय त सांसारिक जीवहरूलाई उदरम्भरणेन वा कि चाहिँ पेट बाल्नका लागि भयो, आफ्ना जान बच्चाहरू पाल्नका लागि भए, अनेक व्यापारहरू गर्नका लागि भए, दृश्य व्यापार, श्रवण व्यापार, स्पर्श व्यापार, अनेक प्रकारका व्यापारहरू हुने गर्छन्। यसका लागि धर्म अनेक प्रकारद्वारा बाँडिएको जस्तो देखिन्छ। वास्तविक धर्म भनेको त किनबेचबाट रहित भएको, कसैको आशयबाट बाहिर भएको सर्वस्वतन्त्र वस्तु धर्म हो। यसैले व्हाट इज डेफिनेसन अबाउट धर्म? धर्मको हामीले धेरै प्रकारका चाहिँ विश्लेषणहरू अथवा वर्णनहरू गरिन्छ। धर्म के हो भन्दा धर्म भनेको परमात्मा परब्रह्म अनादिरादि गोविन्द सर्वकारण कारणम सबै प्रकारको आशयबाट रहित भएको, सबैलाई परम आनन्द दिन सक्ने सूर्य जस्तो चमकदार र कसैबाट कुण्ठित नभएको भनेको कसैले पनि समाउन पकड्न नसक्ने सर्वस्वतन्त्र खम ब्रह्म रूप परमात्मा, त्यसलाई भगवान भन्छन्, त्यसलाई धर्म भन्छन्। त्यसैले धर्म भन्ने कुरा त्यो विशाल पर वस्तुलाई जान्नका साथमा जीव पनि विशाल हुँदै जान्छ। हामीले सानो वस्तुहरूलाई विनिमयको रूपमा प्रयोग गर्दै गयौँ भने धर्म पनि हाम्रो सानो भए जस्तो लाग्छ। त्यसो हुनाले हामीले चाहिँ अनेक प्रकारका कामना गरेर साना साना चिजहरूमा धर्मलाई यति नै हो धर्मको सार पुग्यो भने हाम्रा कार्यहरू सफल भए, धर्म गरेको सफल भयो, हाम्रा कार्य सफल भएनन्, धर्म गरेको सफल भएन, किनबेचको व्यापार भए जस्तो देखिन्छ। तर वास्तवमा त्यो होइन। जति चाहिन्छ, जे चाहिन्छ समुद्रमा गएर खोज्नुहोस्, पाइन्छ। यस्तै धर्ममा गोता लगाउनुहोस्। धर्म धारणको विषय हो। धर्म भनेको संयमको विषय हो। धर्म भनेको अवधारणाको विषय हो। धर्म भनेको जीवहरूलाई परमात्मासँग जोड्न सक्ने, साइनो जोड्न सक्ने, सम्बन्ध जोड्न सक्ने, दुःखमय भवाटवीबाट परमात्मासँग जोड्न सक्ने यस्तो प्रकारको पुण्यशील वस्तु नै धर्म हो। यसैले धर्म जहाँ छ त्यो ठाउँमा सम्पूर्ण प्रकारका सुख छन्, सम्पूर्ण प्रकारका सिद्धिहरू छन्, सम्पूर्ण प्रकारका जीवहरू दुःखबाट सुखतिर लम्किरहेको देखिन्छ, हँसिला खुसिला राम्रा देखिन्छन्, किनभने सत्य वस्तुलाई पक्रेको छ नि त। त्यही भएर योगी सन्त महामुनिन्द्र भक्तवृन्दहरू जहिले खुसी भएर हामी हिँडेको देख्छौँ नि। किन भन्दाखेरि म उहाँहरूको अगाडि आफ्ना सर्वव्यापक स्वरूप परमात्मा, आमा पिता माता रूपमा, गुरु रूपमा, आफ्ना मित्रहरूको रूपमा सबैभन्दा माथि परमात्मालाई हामीले जानेका छौँ। त्यसैले उसलाई हामीले जानेपछि उसले सम्पूर्ण हाम्रा बिग्रेका भावहरूलाई पनि पुण्यशील बनाइदिने गर्दछ। यसैले धर्म प्रज्जित कैस्तवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तव मन्त्रवस्तु शिवदं तापत्रयोन्मूलनम। यो धर्म भन्ने विषय परमात्मालाई जान्ने बित्तिकै धर्म जानेको हो। आफूभित्रको ब्रह्मतत्त्वलाई बुझ्ने बित्तिकै, आफूभित्रको सूर्यलाई, आफूभित्रको त्यो दिव्यमय प्रकाश पुञ्जलाई जान्ने बित्तिकै
आफैले आफैलाई जान्ने बित्तिकै सुख प्राय जीवले पाएको हुन्छ। त्यसैले निधिध्यासनको विषय छ। हामीले 5 मिनट हुन्छ कि 1 मिनट हुन्छ कि 2 मिनट हुन्छ कि 10 मिनट हुन्छ कि यो नाकको डाँडीमा एकाकार प्रकारद्वारा त्यो आफ्नो इष्टको चिन्तन गर्नुपर्दछ। इष्टलाई त्यहाँ धेरेर चिन्तन गर्नुपर्दछ। आफूभित्रको परमात्माको चिन्तन गर्नुपर्दछ। ज्योति पुञ्जमय वस्तु सर्वस्वतन्त्र छ, कसैको अधीनमा छैन। त्यसैले जसले यजन गर्छ, जसले भजन गर्छ, जसले कीर्तन गर्छ, जसले उपासना गर्छ, उसैको परमात्मा पनि सन्निहितो हरि भगवान नजिकै भइबक्सिन्छ। त्यसो हुनाले परमात्मा शुश्रूषणा भनेको अभिष्ट वस्तु प्राप्त गर्नका लागि आँखाभरि अश्रुपूरित नेत्रहरूद्वारा अनि आँखपट बन्द गरेर ती ब्रह्मा विष्णु महेश पनि सृष्टिका लागि अनेक प्रकारद्वारा परमात्माको चिन्तन गर्नुहुन्छ। त्यही परमात्मा नै सर्वव्यापक रूप नारायण परो व्योम नारायण पराम गति भनेर नारायण परमात्माको यजन गर्दछन्। त्यस्ता परमात्मा समय समयमा अनेक प्रकारका लीलाहरू स्वीकार गरेर जीवहरू जस्तै हामी जस्तै भएर दुःखमा पिल्सिरहेका आफ्ना जनहरूलाई, भक्तवृन्दहरूलाई धर्मको रक्षाका लागि, योगीहरूको रक्षाका लागि, गौको रक्षाका लागि, तितिक्षु जनहरूको रक्षाका लागि अनि स्त्रीहरूको रक्षाका लागि परमात्माले अवतार स्वीकार गरिबक्सिन्छ। कुभाण्डा बुद्धि भएका अथवा जसले सर्वस्व प्रदान गरो, जसले सर्वस्व प्रकारद्वारा हामीलाई सर्वस्व दियो, उसैलाई हामीले नाना थरीका अवाच्य बोल्न नहुने शब्दहरू यो मुखारबिन्दले बोल्ने त्यस्ता राक्षस स्वभावका जीवहरूलाई वध गर्नका लागि अथवा सुबुद्धि प्रदान गर्नका लागि समय समयमा मान मर्दन गरिबक्सन भगवानले अवतार स्वीकार गरिबक्सिन्छ। त्यस्ता भगवानलाई हामी बारम्बार वन्दन गर्दछौँ। भगवान परम कृपामय, परम आनन्दमय, परम सुखमय होइबक्सिन्छ। त्यो सुखमय परमात्मा नै सम्पूर्ण प्रकारका जीवहरूको दुःखलाई हरण गर्नका लागि सक्षम होइबक्सिन्छ। सुखदेव स्वामीले आज्ञा भएको छ, यो साह्रै भाग्यमानीहरूले श्रवण गर्नका लागि योग्य फल छ। यसैले राजन कृपा गरेर हजुरले सुखशास्त्र श्रवण गरिबक्स्योस्। कस्तो परमात्मा छ भन्दाखेरिमा सम्पूर्ण प्रकारका चाहिँ दुःख पाए जीवहरू भए अनि चाहिँ अनेक प्रकारका दुःखमा पिल्सिरहेका स्त्री पुत्र आदि र अनेक प्रकारका कुलीन जातहरू नभएर दुःखमा भइरहेका जीवहरू, जन्मना जायते शूद्र संस्कार नपाएका जनहरू र दुःखको दलदलमा पिल्सिरहेका जनहरूलाई कल्याण गर्नका लागि भगवानका लीला अमृतहरू सक्षम छन्। त्यो परमात्मा साह्रै कल्याणमय हुनुहुन्छ र सबै जीवहरूको कल्याणका लागि अवतार स्वीकार गरिबक्सेर अनि जीवलाई अनायास नै आनन्द प्रदान गर्नुहुन्छ। दुःखको आलय, दुःखको घरबाट जीवलाई सुखमा पुर्याइदिई बक्सिन्छ। यस्ता सुखरूप स्वरूप भगवान श्रीमन्नारायण प्रभुलाई हामी बारम्बार वन्दन गर्दछौँ। त्यो भगवान ओहो कति राम्रो परमात्मा हुनुहुन्छ। वास्तवमा तस्मै नमो सुभद्रे सर्वसे नमो नमः। शुभै शुभ प्रकारका गुणहरूले ओतप्रोत भएको दुःखका बिन्दुहरूलाई नष्ट गरेर सुख सिन्धु स्वरूप परमात्मा हुनुभएका यस्ता दयालु परमात्मालाई म वन्दन गर्दछु। सुखदेव स्वामीले अनेक प्रकारद्वारा भगवानको वन्दन गर्नुभएको छ। कस्तुर भगवानको ध्यान गर्नुभयो। कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासग्रे वरबौदिकं करतले वेणु करे कंकणम सर्वांगे हरिचंदनम सुललितम कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूड़ामणि। त्यो भगवान सम्पूर्ण प्रकारका बाल गोपालहरूद्वारा सुपूजित हुनुभएका र सम्पूर्ण प्रकार किङ्किणहरू लगाउनुभएका, असाध्यै राम्रो तिलकले सुशोभित हुनुभएका, वैजयन्ती माला धारण गरिबक्सेका, हातमा बंशी लिएर सबैको जीवहरूको हृदयमा दुःख रूपी चिज
चिजहरूबाट डङ्क बजिरहेका, दुःखमा पिल्सिरहेका जनहरूलाई ब्रह्मनाद अथवा वंशीमा परमात्माको दिव्यमय शब्द प्रहार गरेर सबैको दुःख रूपी चाहिँ यो घाउलाई मलम लगाउँदै भइबक्सिन्छ। त्यस्ता परमात्मालाई म वन्दन गर्दछु। आहा, कति राम्रो सामलो परमात्मा हुनुहुन्छ र सम्पूर्ण कर्धनी लगाइबक्सेको छ। असाध्यै राम्रो पिताम्बर धोती लगाउनु भएको छ, पिताम्बरकै वस्त्र लगाइबक्सेको छ, अनि असाध्यै राम्रा कुण्डलहरू लगाएर बाजुबन्दहरू लगाइबक्सेर अनि सबैलाई आनन्द प्रदान गर्दै श्रीधाम वृन्दावनका श्री रङ्गेली महलमा भगवान सवारी भइबक्सेको छ। र जब भगवान चाहिँ महाराजको महलमा सवारी भइबक्सिन्छ, सारा देवहरूले, सारा किमपुरुषहरू, अप्सराहरूले चाहिँ अनेक प्रकारका स्तोत्रहरू गरेर नाचहरू देखाएर परमात्माका लागि गान गरेको छ। आज पनि त्यो वृन्दावनमा यो उत्सव सर्वदा प्रकारद्वारा भइरहन्छ। त्यो वास्तवमा अनवर्चनीय, अनवर्चनीय भनेको परिवर्तनै नहुने वस्तु, एकाकार वस्तु, नाशै नहुने अव्यय स्वरूप परमात्मा जो हुनुहुन्छ, त्यस्ता परमात्माले आज चाहिँ महाराजको दिव्यमय शोभामा प्रभु सवारी भइबक्सेको छ। अनि ग्वालबालहरूलाई त्यो परमात्माले साथमा लिबक्सेर चाहिँ अनेक प्रकारका लीलाहरू रचिबक्सेको छ। कम्मा दयालुम शरणम ब्रजेम, र अलिकति सङ्गतका भरमा परमात्माले सम्पूर्ण जीव मात्रलाई आनन्द प्रदान गरिबक्सेको छ। त्यो ब्रजेन्द्र नन्दनन्दन भगवान श्री कृष्णचन्द्र प्रभुलाई म प्रणाम गर्दछु भनेर सुखदेव स्वामीले वन्दन गर्नुभएको छ। राजा परीक्षितलाई उहाँले सुनाउनु भयो, राजन, वास्तवमा यस्तो प्रकारको सुखमय परमात्मा हुनुहुन्छ, त्यस्ता परमात्माका लीलाहरू आस्वादन गरेपछि तक्षकले हजुरलाई के गर्न सक्छ र, कालले हजुरलाई के गर्न सक्छ र, अनि अनेक प्रकारका सुख वा दुःख वा संसारमा जोडिएका यी सारा चिजहरूलाई गठेरी बाँधेर बोकिरहनु पर्ने काम नै के छ र। वास्तवमा त्यो परमात्माका अमृतले सम्पूर्ण जीव मात्रलाई कल्याण गराउँदछ। त्यस्ता कृपा सिन्धु परमात्मालाई मेरो वन्दन छ। तस्मै नमो सुभद्रे सर्वसे नमो नमः। अनेक प्रकारका चाहिँ जन्मदाखेरि दुःखालयमा जन्मिरहेका जीवहरू, सुखको कामना गरिरहेका जनहरूका लागि भगवानले अलिकति अवतार स्वीकार गरिबक्सेर सुखतिर डोर्याइबक्सिन्छ। हामी वास्तवमा आफ्नै कारणले दुःखतिर गएका हुन्छौँ। त्यो सुखमय परमात्मालाई बुझ्न सकेको खण्डमा, जान्न सकेको खण्डमा राक्षस पनि देवता हुने गर्दछन्, र नबुझेको खण्डमा जीवहरू तेतम लोकम स्वर्गलोकम विशालम, अथवा पुण्यमय धन सम्पदाहरूले ओतप्रोत भएका जीवहरू विशाल सुखको पुञ्जहरूमा पुगेर पनि फेरि नर्क रूपी दुःखका खाडलतिर पुग्ने गर्दछन्। किन भन्दाखेरिमा सुखानि कर्माणि करोति लोके दुःखम किम भवति, सुखका लागि कर्म गरिरहेका हुन्छौँ हामी, तर वास्तवमा दुःख किन मिल्दछ भन्दाखेरि हामीले मूल बाटोलाई बाटैमा बिर्सिदिएका हुन्छौँ। यसैले अलिकति सुख भयो भनेर, अलिकति सम्पदा भयो भनेर, अलिकति धन सम्पत्ति चिजहरूले हामी पूर्ण भयो भनेर परमात्मालाई उपहास गर्ने बानी हामीले छोड्नु पर्दछ। आहा, वास्तवमा त राजन कस्तो हो भने जति बेर हजुरलाई श्राप पर्यो नि, सम्पूर्ण चिजहरू छोडेर हजुर यो सुखतालमा आज आउनुभएको छ। तपाईँ आएको सुन्ने बित्तिकै सन्त योगेश्वरहरू सबै केही पुण्यशील प्रभुका अमृतहरू कहिल्यै पनि नमर्ने र सञ्जीवनी बुटी खुवाउन उहाँहरू सबै आउनुभएको छ। तर त्योभन्दा पनि मङ्गलमय भगवानका अनुग्रहले र नारदका बाबाका कृपाले र ऋषिमुनिहरूका आशीर्वचनले हजुरलाई वास्तवमा सुखशास्त्र श्रवण गर्ने सौभाग्य मिलेको छ। अब त्यो दिव्यमय अमृत र भगवानका सृष्टि विभूतिहरूको वर्णन मैले विधिपूर्वक द्वारा श्रवण गराउनेछु। भगवानका बाल लीलाहरूको मैले सटीक रूपमा विस्तार त कति गरौँ र, समुद्रको पानी कति गाग्रा छन्, त्यो चाहिँ गनेर
गाग्राले निकालेर कति सकिन्छ र यस्तै गरेर भगवानका अमृतको बखान गरेर यो तोताले कति सक्छ, तैपनि जति चाहिँ परमात्माले कृपा गरी बक्सिन्छ त्यो तपाईँलाई सुनाउँदछु। यहाँ त सुन्दछु वा सुनाउँदछु भन्ने बित्तिकै जीवले अनेक प्रकारका जन्म जन्मान्तरमा गरेका दोषहरू पखालिने गर्दछन् र त्यो जीव मङ्गलमय भइहाल्दछ। त्यसैले शुभमय परमात्मालाई वन्दन गर्दै जीवहरू कल्याणमय परमात्माको शरणमा जाउन् अनि सुख आफै मिल्दै मिल्दै आउँदछ। आनन्दको सास फेरोस् जीवले, जहिले पनि धोकनी भनेर भन्दछ, अथवा अनेक प्रकारको आगोको मुस्लो निक्ले जस्तो धुवा पिरको मुस्लो हाम्रा शरीरभित्रबाट निक्लिरहेको खण्डमा त्यसलाई हामीले शान्ति गराउन सकेनौँ भने यो शरीरमा पनि डढेलो लाग्ने गर्छ, हाम्रा काम कारबाहीहरू पनि सफल हुन सक्दैनन्। त्यसैले सम्पूर्ण प्रकारका सिद्धिका लागि, कल्याणका लागि भगवानका लीला अमृतहरू श्रवण गरेर सञ्जीवनी बुटी लेपन गर्नुपर्दछ, जसद्वारा मूल प्रधान देवता सृष्टिका आदि अनादिरादि गोविन्द सर्व कारण कारण त्यो परमात्मालाई सृष्टिका अन्त्यरूप परमात्मा, सृष्टिका चाहिँ सृष्टिकर्ता परमात्मालाई हामीले वन्दन गर्न सिकेको खण्डमा सम्पूर्ण दुःखहरू विलय हुँदै जान्छन् भन्ने यस्तो प्रकारको स्मरण गर्दै सुखदेव स्वामीले सबैलाई कृपा गर्दै भगवानका दिव्यमय रस अमृतहरू रसास्वादन गराउँदै हुनुहुन्छ। अगाडि भगवानका लीला अमृतहरूको वर्णन हुनेछ। आजलाई प्रसङ्गमती यहाँ पूर्ण गरौँ। असतोमा सद्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मामृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति सुशान्तिर्भवतु।